अब यहाँनिर देख्न सक्नु साथीहरु, मैले यो मेरो मोबाइलमा चाहिँ लाइट अन गर्नु पर्यो अथवा लाइटलाई अफ गर्नु पर्यो भने अटोमेटिकली मैले यो लाइट अफ अन गर्न सक्छु। जस्तै मैले यहाँ पावर बटनलाई क्लिक गरेँ र यहाँनिर मैले डिस्प्ले अन गरेको छैन तर पनि लाइट सो हुन्छ। त्यस्तै गरी अब यो लाइट अन भइरहेको छ, यसलाई अफ गर्नु पर्यो भने एकचोटी यसरी थिचिसकेपछि यो लाइट अफ हुन्छ। यहाँ कुनै पनि म्यानुअली हातलाई मैले छुएको छैन। जस्तै यहाँनिर यस्तो गरेर यो लाइट यसरी अन हुन्छ, अन भयो। त्यस्तै गरी अब दुईचोटी प्रेस गर्ने बित्तिकै यो अफ हुन्छ। यो तरिकाको सेटिङ तपाईहरुले पनि आफ्नो फोनमा गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने र कसरी अन गर्ने त्यो तपाईलाई बताउँछु। त्योभन्दा पहिला भिडियोलाई लाइक, त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम भिडियो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब लागौँ भिडियो स्टार्ट गर्नतर्फ। अब साथीहरु, तपाईहरुले त्यो सेटिङ आफ्नो मोबाइलमा अन गर्नको लागि सबभन्दा पहिले मोबाइललाई स्क्रोल गर्नु होला। त्यसरी तपाईले यहाँ सेटिङ पाउनुहुन्छ, यसमा सेटिङमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु तपाईहरुले के गर्ने त भन्दाखेरि तपाईले थोरै तलतिर स्क्रोल गर्नु होला, स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गइसकेपछि तपाईले एउटा सेटिङ भेटाउनुहुन्छ। त्यो सेटिङमा तपाईहरुलाई अब यहाँनिर एरो राखेर देखाउँछ, जस्तै एडिसनल सेटिङ भनेर भेटाउनुहुन्छ। यो एडिसनल सेटिङ तपाईको मोबाइलमा छैन भने तपाईले चाहिँ अन गर्न जरुरी छ, खोज्न जरुरी छ। त्यो सेटिङ फरक हुन्छ मोबाइलले। पछि तपाईहरुले के गर्ने, एडिसनल सेटिङमा अन गरिदिने। एडिसनल सेटिङमा अन गरेपछि तलतिर थोरै स्क्रोल गर्ने। गरिसकेपछि तपाईहरुले यहाँनिर बटन सर्टकट भन्ने ठाउँ भेटाउनुहुन्छ, यसमा टच गरिदिने। त्यसरी तपाईहरुले के गर्ने भन्दाखेरि तपाईहरुले यहाँनिर धेरै बटन सर्टकट पाउनुहुनेछ, जसमा चाहिँ तपाईहरुले यहाँ क्यामेरा लन्च भयो, त्यस्तै गरी टेक अ स्क्रिनशट। यहाँनिर टेक अ स्क्रिनशटमा आउनुभयो भने 3 फिङ्गर होला तपाईहरुले स्क्रिनशटहरु पनि पाउनुहुन्छ। तर अब हामी लाइट अन अफ गर्ने, त्यसको लागि टच अन अफ भनेर यहाँनिर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिने। त्यसरी के गर्ने भन्दाखेरि डबल प्रेस द पावर बटन तपाईहरुले गर्यो भने टच अन गर्ने। त्यस्तै गरी तपाईहरुले लङ प्रेस होम बटन गर्दाखेरि पनि निकाल्ने हुन्छ। तर त्योभन्दा पहिला तपाईहरुले के गर्नुहोस्, यहाँनिर के गर्ने, तपाईले पावर बटनमा टच गरिदिने। त्यसपछि अब यहाँनिर तपाईको यो सेटिङ अन हुन्छ। सेटिङ अन भइसकेपछि यहाँनिर डबल प्रेस द पावर बटन भइसकेपछि तपाईको टच अन हुन्छ। र तपाईले अरु पनि फिचरहरु राख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर चाहिँ के पनि राख्न सक्नुहुन्छ भने तपाईले पावर प्लस राख्न सक्नुहुन्छ, भनेदेखि तपाईले पावर होम पनि राख्न सक्नुहुन्छ। त्योभन्दा चाहिँ बेस्ट भनेको तपाईले के गर्न सकिन्छ भन्दाखेरि तपाईले पावर बटनलाई राख्नु एकदमै जरुरी छ। सो यो सेटिङ गरिसकेपछि पक्कै पनि तपाईले आफ्नो मोबाइलमा चाहिँ टच बाल्नका लागि एकचोटी दुईचोटी प्रेस गरिसकेपछि पावर बटन तपाईको जुन टच चाहिँ बल्न थाल्छ। त्यस्तै गरी दुईचोटी प्रेस गरिसकेपछि तपाईको टच चाहिँ निप्न थाल्छ। सो आजको यो भिडियो एकदमै हेल्पफुल थियो, मिठो लाग्यो होला। सो भिडियोलाई लाइक, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजको लागि भने यति नै, हस्त।